हेलो गाइज आज हामी थ्योरम नम्बर 5 पढ्न गइरहेको छौँ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि इन स्याम्पल ऱ्यान्डम स्याम्पलिङ विथआउट रिप्लेसमेन्ट एन्ड कमा एन भेरिएन्स अफ द स्याम्पल मिन इज गिभन बाई यो फर्मुला Vx इज इक्वल टु क्यापिटल एन माइनस एन अपन क्यापिटल एन माइनस 1 सिग्मा स्क्वायर अपन एन। त्यो भनेको के हुन्छ त एन माइनस एन क्यापिटल एन माइनस स्मल एन अपन क्यापिटल एन इन्टु एस स्क्वायर बाई एन इज इक्वल टु 1 माइनस एफ एस स्क्वायर बाई एन। यहाँ भनेको चाहिँ क्यापिटल एन भनेको चाहिँ यो चाहिँ हाम्रो पपुलेसनको साइज हो। स्मल एन भनेको चाहिँ स्याम्पलको साइज, सिग्मा स्क्वायर भनेको चाहिँ भेरिएन्स पपुलेसनको, अनि स्मल एन भनेको स्याम्पलको साइज, अनि त्यस पछाडि एस स्क्वायर भनेको चाहिँ हाम्रो यो चाहिँ भेरिएन्स हुने भयो स्याम्पल। अनि यहाँ 1 माइनस एफ भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि स्मल एन बाई क्यापिटल एन, जसलाई हामीले स्याम्पलिङ फ्र्याक्सन भनेर भन्छौँ। अब यो चाहिँ हाम्रो प्रुफ हो जसमा हामीलाई भेरिएन्स भनेको एक्स बार माइनस एक्स बारको होल स्क्वायर भन्ने फर्मुला अलरेडी थाहा छ। अब भने हामीले यसलाई एक्सपान्ड गर्छौँ, जसमा चाहिँ एक्स बार भनेको मिन हो। मिनलाई चाहिँ हामीले x1 प्लस x2 प्लस डट xn बाई एन भनेर लेख्न सक्छौँ। अनि एक्स बार भनेको चाहिँ हाम्रो म्यू हुने भयो। म्यू भनेको मिन अफ एक्स बार होइन। अनि त्यसलाई चाहिँ हामीले यहाँ अब यहाँ म्यू गरेको एलसिएम लिएको, अनि त्यस पछाडि 1 बाई एन स्क्वायर कमन गएको, यहाँ स्क्वायर छ त्यसरी 1 बाई एन स्क्वायर कमन जान्छ बाहिर, अनि इन्टु यति सबै बाँकी कुराहरू बच्छ। त्यस पछाडि 1 बाई एन स्क्वायर इन्टु x1 माइनस म्यू स्क्वायर प्लस x2 माइनस म्यू स्क्वायर हुन्छ। यो भनेको हाम्रो यो यदि यसलाई ए टर्म बी टर्म डट मान्ने भने ए प्लस बी प्लस डट एनको स्क्वायर छ भने ए स्क्वायर प्लस बी स्क्वायर प्लस डट एन स्क्वायर हुन्छ। जस्तो अब ए प्लस बी छ भने हाम्रो ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab हुन्छ नि त। सो सबभन्दा अगाडि चाहिँ यो टर्म आउँछ, यसको स्क्वायर अनि यसको स्क्वायर वाला टर्म, त्यो चाहिँ हामीले यहाँ लेख्यौँ। अनि बाँकी भयो चाहिँ 2ab वाला टर्म, 2ab वाला टर्म भनेको 2 इन्टु यो जो भनेर हामीले यहाँ लेखेको छ होइन। अनि बाँकी त्यस्तै टर्महरू जाँदाखेरि अन्तिममा चाहिँ यस्तो टर्म आउँछ 2ab को। अब यो कुरालाई चाहिँ हामीले समेसनमा लेख्छौँ। समेसनमा लेख्दाखेरि चाहिँ हामीले i इज इक्वल टु 1 टु एन एक्सए माइनस म्यूको होल स्क्वायर प्लस 2 इन्टु यति गरेर यसलाई पनि हामीले सममा लेख्यौँ। यो र यो टर्मलाई पनि हामीले सममा लेख्यौँ र यसलाई पनि सममा लेखेको, अरू केही पनि गरेको छैन। यसमा चाहिँ i इज इक्वल टु 1 टु एन माइनस 1 j इज इक्वल टु 2 टु एन हुन्छ। त्यसपछिको स्टेपमा चाहिँ हामीले यसमा ले चाहिँ मल्टिप्लाई गरिदिन्छौँ। अघि यहाँ बाहिर थियो, अब ले चाहिँ हामीले भित्र यो दुईवटा टर्मलाई यसलाई र यहाँ लिएर हामीले यता पनि ले मल्टिप्लाई गरिदिन्छौँ। त्यस पछाडि हामीले तल के लेख्छौँ भन्दाखेरि सिन्स एक्सआई माइनस म्यू स्याम्पल रन फ्रम द पपुलेसन एक्सआई माइनस म्यूको होल स्क्वायर विथ प्रोबेबिलिटी 1 बाई एन होइन। एक्सआई माइनस म्यू चाहिँ हाम्रो स्याम्पल हो, पपुलेसनबाट ड्र गरेको क्यापिटल एक्सआई माइनस म्यूको होल स्क्वायरको स्याम्पल हो। सो चाहिँ हामीले यसमा के गर्न सक्छौँ भन्दाखेरि यो भनेको हाम्रो फर्मुला हुन्छ नि त एउटा एक्स इजिकल टु समेसन आई इजिकल टु 1 टु एन एक्स पिएक्स भन्ने होला। अनि त्यो फर्मुलामा चाहिँ हामीले यो राख्ने भने यो फर्मुला राख्ने भने यो पुरै के भन्नु भने एक्स हुने भयो क्या। सो यो पुरै एक्स अनि पिएक्स भनेको चाहिँ हाम्रो 1 बाई एन प्रोबेबिलिटी भनेको 1 बाई एन हुन्छ। हामीले होल पपुलेसनदेखि एक्सआई माइनस म्यू भन्ने एउटा स्याम्पललाई ड्र गऱ्यो भने निकाल्यौँ भने एउटा निकालेपछि के हुन्छ 1 बाई एन हुन्छ। एन भनेको टोटल नम्बर अफ साइज अफ हाम्रो पपुलेसन होइन। त्यसैले हाम्रो यहाँ चाहिँ आई इजिकल टु 1 टु एन हुने भयो होइन। अनि अघि चाहिँ हामीले जति पनि यता देख्यौँ जस्तो यतापट्टि हामीले समेसन स्मल एनसम्म गरेको छ आई इजिकल टु 1 टु स्मल एन, यो भनेको चाहिँ हाम्रो स्याम्पलको लागि हामीले गरिराखेको थियौँ क्या। त्यसैले हामीले यसमा चाहिँ स्मल एन राख्यौँ। जस्तै एक्सआई छ नि स्मल एक्सआई स्याम्पलको लागि गरिराखेको हुनाले, अब चाहिँ हामी यहाँ पपुलेसनको लागि गरिरहेको हुनाले हामीले यहाँ पपुलेसनबाट ड्र गर्छौँ त्यो कुरालाई। सो हामीले चाहिँ यहाँ 1 बाई एन भन्ने प्रोबेबिलिटी राख्ने हो भने आई इजिकल टु 1 टु एन हुन्छ होइन। एक्सआई भनेको क्यापिटल एक्सआई छ नि त। अनि यो 1 बाई एन समेसन आई इजिकल टु 1 टु एन एक्सआई माइनस म्यूको होल स्क्वायर भन्ने छ। यो होल भनेको चाहिँ सिग्मा स्क्वायर हुन्छ। फेरि 1 बाई एन समेसन एक्सआई माइनस म्यूको होल स्क्वायर यो भनेको हाम्रो सिग्मा स्क्वायर हुन्छ नि त यो पपुलेसनको लागि होइन, फर्मुला नै हो। त्यस पछाडि फेरि अरू हामीले के भनेको छ भन्दाखेरि यो चाहिँ हामीले समेसन एक्सआई माइनस म्यू निकाल्नु होइन। यो भनेको यो हाम्रो समेसन एक्सआई माइनस म्यूको होल स्क्वायर, यसलाई चाहिँ हामीले सिग्मा स्क्वायर निकाल्नु। अझै हामीले के प्रोसेस अगाडि गर्नुपर्छ भन्दाखेरि सिन्स एक्सआई माइनस म्यू एन्ड एक्सआई माइनस म्यू भनेको हाम्रो यो वाला टर्म हो एक्सआई माइनस म्यू एन्ड एक्सआई माइनस म्यू भन्नेवाला, यो टर्मलाई पनि हामीले के गडबडी गर्छौँ भन्दाखेरि इफ द स्याम्पल ड्रन फ्रम द पपुलेसन, यो पनि पपुलेसनबाटै ड्रन गरेको स्याम्पल हो। र पपुलेसन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि क्यापिटल एक्सआई माइनस म्यू र क्यापिटल एक्सआई माइनस म्यू हुन्छ। त्यसको प्रोबेबिलिटी कति हुन्छ भन्दाखेरि यदि हामीले यो दुइटाले झिक्ने हो भने हाम्रो यसको प्रोबेबिलिटी 1 बाई एन र 1 बाई एन माइनस 1 हुन्छ होइन। अनि त्यस पछाडि हामीले यसमा के भन्न सक्छौँ भन्दाखेरि देयरफोर एक्सआई माइनस म्यू एन्ड एक्सआई माइनस म्यू इज इक्वल्स टु समेसन आई इज इक्वल टु 1 टु एन माइनस 1 र जे इज इक्वल टु 2 टु एन हुन्छ। अनि एक्सआई माइनस म्यू र एक्सआई माइनस म्यू 1 बाई एन इन्टु 1 बाई एन माइनस 1 भनेको हाम्रो प्रोबेबिलिटी भयो। यो पनि सेम अघिको जस्तै फर्मुला हो, एक्स इज इक्वल टु समेसन एक्स इन्टु पिएक्स भने जस्तो पिएक्स हाम्रो यति हुनुभयो, एक्स हाम्रो यति हुनुभयो। अनि यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ बिएक्स भनेर। भिएक्स भनेको अब हाम्रो योवाला टर्म आउने भयो, यो भनेको हाम्रो होल भिएक्ससँग इक्वल थियो होइन। अघि नै हामीदेखि हामीले भेरिएन्स फर्मुलादेखि सुरु गरेको र यो चाहिँ हाम्रो यहाँ आएर भेरिएन्स भनेको के भने 1 बाई एन भनेको हामीले यहाँ 1 बाई एन स्क्वायर छ, 1 बाई एन स्क्वायर छ यहाँ पनि।
हैन। अनि हामीले यो चाहिँ हाम्रो यो टर्मलाई चाहिँ हामीले रिप्लेस गरेको छौँ सिग्मा स्क्वायरले, हामीले यो सिग्मा स्क्वायरले रिप्लेस गर्यौँ। अनि हामीले यो जुन 2टा टर्म छ यो टर्मलाई पनि हामीले के रिप्लेस गर्यौँ, यो टर्मले यो होल टर्मले रिप्लेस गर्यौँ। यहाँ रिप्लेस गरिसके पछाडिको यो पार्ट आएको र यसपछि फेरि यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि समेसन एक्स माइनस म्यू भनेको हाम्रो 0 हुन्छ हैन। यो चाहिँ हाम्रो डेभिएसन फ्रम मिन चाहिँ जहिले पनि के हुन्छ 0 हुन्छ हैन। सो यो चाहिँ फर्मुला हो, फेरि डेभिएसन फ्रम मिन चाहिँ 0 हुन्छ। अनि त्यसलाई नै हामीले खोल्ने भने सुरुमा चाहिँ हामीले यसलाई स्क्वायर गरिदिन्छौँ, स्क्वायर पनि 0 नै हुने भयो। अनि त्यसपछि त्यसलाई हामीले फेरि खोलिदिन्छौँ एक्स माइनस म्यू प्लस एक्स टू माइनस म्यू समेसन भनेको त जोडिन्छ नि त हैन। अनि यो खोलिँदाखेरि यो पनि 0 हुन्छ, यहाँ 0 लेख्न छुटेको छ। हैन। अनि त्यस पछाडि फेरि यहाँ समेसन आई इज इक्वल टु 1 टु क्यापिटल एन एक्स माइनस म्यू पी स्क्वायर प्लस 2 इन्टु यति इज इक्वल टु पनि 0 हुने भयो। यो भनेको फेरि हाम्रो त्यही प्रोसेस हो जसमा चाहिँ हामीलाई यो टर्मलाई ए यो टर्मलाई बी यस्तो मान्यो भने यसको स्क्वायर हुन्छ अनि प्लस 2ab हुन्छ। यसले चाहिँ डाइरेक्ट गरेको छ। अब यो चाहिँ हाम्रो यसको स्क्वायर गर्ने चाहिँ हाम्रो समले भन्छ हैन। यसको स्क्वायरले समले दिइहाल्ने भयो। अनि अर्को टर्म जसमा चाहिँ 2ab वाला टर्म छ यो चाहिँ यो टर्मले दिनुभयो। यो पनि हामीले एकैचोटि समेसनमै ल्याएर राखेको छौँ। खासै के फरक पर्दैन, अघिको जस्तै स्टेप हो, यो भर्खरै स्टेप गरेको। अब फेरि यो जुन छ नि यो भनेको एन सिग्मा स्क्वायर हुन्छ, हाम्रो एउटा फर्मुला हुन्छ जसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सिग्मा स्क्वायर भनेको 1/n समेसन एक्स माइनस म्यू हुन्छ है। यो सिग्मा स्क्वायर भनेको अगाडि पनि हामीले निकालिसकेको, अगाडि पनि हामीले यो फर्मुला युज गरिसकेको फर्मुला हो। हामीले यहाँ फेरि एन सिग्मा स्क्वायर भनेर राखिदिने भयो। अनि त्यसपछि यो 2 चाहिँ सेमै छ हाम्रो, यो चाहिँ हाम्रो केसँग इक्वल 0 छ भने हामीले अब यसको भ्यालु निकाल्ने हो। यसको भ्यालु निकाल्दा त्यसमा पुट गर्ने, यसको भ्यालु हामीले निकाल्दाखेरि कति हुने भयो माइनस सिग्मा स्क्वायर 2 हुने भयो। अब हाम्रो भेरिएन्स के हुने हो भन्दाखेरि 1/n स्क्वायर एन सिग्मा स्क्वायर प्लस 2 इन्टु हो यो जुन छ नि हाम्रो। अब यसमा चाहिँ हामीले अन्तिममा चाहिँ त्यसको हामीले भ्यालु पुट गरेको जस्तो हाम्रो यता भ्यालु छ यो ठाउँमा हामीले यहाँ आएर हेर्दाखेरि यो छ नि हामीले यो वाला टर्मलाई चाहिँ हामीले यहाँ निकाल्यौँ है। यो वाला टर्म यहाँ निकाल्यौँ। त्यसको बाद चाहिँ माइनस एन सिग्मा स्क्वायर 2 आयो। अब त्यो माइनस एन सिग्मा स्क्वायर 2 चाहिँ हामीले यहाँ लेखेको, यो हामीले यहाँ लेखिसके पछाडि फेरि 1/n इन्टु एन सिग्मा स्क्वायर अनि 2 इन्टु यो भनेको हाम्रो के भन्दाखेरि यो हाम्रो समेसनबाट बाहिर आउनु पाउने भयो 1/n माइनस 1 भनेर। अनि n इन्टु n माइनस 1 हुने भयो, यहाँ n इन्टु n माइनस 1 हुने भयो किनकि यो कन्सटेन्ट हो 1/n माइनस 1। सो यसलाई चाहिँ हामीले समेसन गर्ने भने त्यो चाहिँ हाम्रो जतिसम्म समेसन गरेको छ त्यसले मल्टिप्लाई गरिदिन्छौँ कि। अब यसमा चाहिँ i इक्वल टु 1 टु n माइनस 1 सम्म समेसन गरेको छ अनि i z इक्वल 2 टु n सम्म समेसन गरेको छ भने n ले एकचोटि र n माइनस 1 ले एकचोटि यो कन्सटेन्ट भनेको 1/n माइनस 1 माइनस n सिग्मा स्क्वायर 2 भन्ने यो कन्सटेन्टले हामीले एकचोटि n ले एकचोटि n माइनस 1 ले मल्टिप्लाई गर्छौँ जो भनेको हामीले यहाँ गरेको छौँ हैन। अनि त्यो चाहिँ हाम्रो मल्टिप्लाई गरिसके पछाडि हामीले यो काटकुट जति गर्नुपर्ने हो काटेर अन्तिममा चाहिँ 1/n स्क्वायर n सिग्मा स्क्वायर माइनस n इन्टु n माइनस 1 अपन क्यापिटल n माइनस 1 सिग्मा स्क्वायर भन्ने बच्यो। अनि अझै अगाडि जाँदाखेरि यो nलाई चाहिँ हामीले कमन तानेर उता फालेको छौँ अनि सिग्मा स्क्वायर पनि उतै कमन तानेको छ। अनि बचेको कुरा यहाँ लेखेको छ 1 माइनस n माइनस 1 क्यापिटल n माइनस 1 अनि त्यहाँ n पनि क्यान्सल हुन्छ। अनि त्यो सिग्मा स्क्वायर बाई n भनेको क्यापिटल n माइनस 1 माइनस स्मल n प्लस 1 अपन n माइनस 1 हुन्छ। अनि त्यसपछि फेरि त्यो सिग्मा स्क्वायर बाई n भनेको चाहिँ क्यान्सल गर्दाखेरि क्यापिटल n माइनस n अपन क्यापिटल n माइनस 1 हुन्छ। यो भनेको हाम्रो भेरिएन्स भनेको यति नै हुने भयो चाहिँ हामीले अघि सुरुमा प्रुफ गर्न भनेको थियो। यति प्रुफ गरिसके पछाडि अझ अगाडि हाम्रो इजिकल टु गर्दै भनेको थियो। अब हामीले अगाडि एउटा के फर्मुला लगाउँछौँ भन्दाखेरि सिग्मा स्क्वायर बाई n भनेको त्यो फर्मुलालाई सिग्मा स्क्वायरले हामीले रिप्लेस गर्छौँ। जस्तो क्यापिटल n माइनस 1 बाई स्मल क्यापिटल n अपन इन्टु s स्क्वायर इज इक्वल टु सिग्मा स्क्वायर भन्ने एउटा फर्मुला हुन्छ हामीसँग। यो चाहिँ अगाडि नै थाहा पाइसक्नु पर्ने फर्मुला, यो चाहिँ एउटा फर्मुला हुन्छ। त्यो फर्मुला चाहिँ हामीले यहाँ राख्ने हो भने सिग्मा स्क्वायर ठाउँमा क्यापिटल n माइनस 1 बाई क्यापिटल n इन्टु s स्क्वायर राख्ने हो भने अनि यो तलको n चाहिँ स्मल n चाहिँ छँदैछ अनि n माइनस 1 क्यान्सल हुन्छ अनि n माइनस n अपन क्यापिटल n इन्टु s स्क्वायर बाई स्मल n चाहिँ रहन्छ। फेरि क्यापिटल n भनेको साइज अफ पपुलेसन हो र स्मल n भनेको चाहिँ साइज अफ स्याम्पल हो र vx बार भनेको चाहिँ हाम्रो भेरिएन्स कति आउने भन्दाखेरि 1 माइनस n बाई n s स्क्वायर बाई n 1 माइनस स्मल n बाई क्यापिटल n भनेको हाम्रो याक हुन्छ जो अघि नै भनेको होइन। अनि s स्क्वायर बाई n रहने भयो भनेको हामीले एउटा यो प्रुफ गर्नु भन्थ्यो vx इक्वल 1 माइनस f इन्टु s स्क्वायर बाई n अनि अर्को चाहिँ vx बार इक्वल टु क्यापिटल n माइनस स्मल n अपन क्यापिटल n इन्टु s स्क्वायर बाई n र अर्को प्रुफ के गर्नु भन्थ्यो vx इक्वल टु क्यापिटल n माइनस स्मल n अपन n माइनस 1 सिग्मा स्क्वायर बाई n भनेर यो र यो प्रुफ गर भनेर हामीले 10 नम्बरमा क्वेसन सोधिरहेको हुन्छ हैन। हामीले त्यही प्रुफ गर्नु भने चाहिँ हामीले त्यो कुरालाई प्रुफ गऱ्यौँ।